Hello students, today we are going to learn set. In this chapter, we are going to learn definition with example, types with example. Look at example first. Example 1. V equal to A, E, I, O, U. It is collection of vowel letters. So it is well defined. We can say it is collection of vowel letters. Second, D equal to car, tomato. It is not well defined. Why? We can't say it is collection of. It is not collection of car. It is not collection of vegetables. So it is not well defined. So set is a collection of well-defined objects. Means set means what? Example 1 is set. Example 2 is not set. It is well-defined, it is not well-defined. Now, types with example. Types of set. First, number 1, empty or null set. It does not contain any element. Example, if A equal to the set of even numbers between 4 and 6, there is any even number? No. So A is equal to 5. 5 means what? That is no elements. Empty. That is none. Second, unit or singleton set. It contains only one element. Example C. The set of odd numbers between 4 and 6. 4 and 6 को बीचमा कतिवटा एलिमेन्ट्स हुन्छ? odd number. भन्दा एउटा 5 कतिवटा हो? एउटा, only one. So it is singleton or unit set. Third, finite set. It contains a finite number of elements. Example, B is equal to 1, 2, 3, 4, 10. यहाँ हेर्नुहोस्, यसले फाइनाइट एलिमेन्ट्सहरु कन्टेन गरेको छ जसलाई हामीले काउन्ट गर्न सक्छौं, जसलाई हामी भन्न सक्छौं, त्यसलाई हामी फाइनाइट सेट भन्छ। जस्तो कि 1 2 3 4 5 6 7 8 9 10 हामी 10 सम्म काउन्ट गर्न सक्यौं, इट इज फाइनाइट। नम्बर 4 नम्बर इनफाइनाइट सेट। इट कन्टेन्स इनफाइनाइट नम्बर अफ एलिमेन्ट्स। एक्जाम्पल d is equal to 1 3 5 यहाँ हेर्नुपर्छ g को एक्जाम्पल हेर 1 छ 3 छ 5 छ अनि कमा छ यहाँ लास्टमा कुनै पनि नम्बर छैन, यो इन्टै भएको छैन भन्दा द्याट इज इनफाइनाइट सेट। त्यो भनेको इनफाइनाइट सेट हो। सेट रिलेसन, यहाँ सेट रिलेसनमा इक्वल सेट, इक्विभ्यालेन्ट सेट, ओभरल्यापिङ सेट, डिस्जोइन्ट सेट। सेट रिलेसन जम्मा 4 प्रकारको हुन्छ। जम्मा इक्वल सेट, दे हैव सेम एलिमेन्ट्स। कुनै पनि सेट 2 या 2 भन्दा बढी सेटमा सेम एलिमेन्ट्स, इक्वल एलिमेन्ट्स र सेम छ भने त्यसलाई हामी के भन्छौं? इक्वल सेट भन्छौं। जस्तो कि यहाँ एक्जाम्पल हेर्छ A is equal to 1 2 3 4 5 and B is equal to 5 4 3 2 1। यो दुईटै सेट हो त दुईटैमै सेम एलिमेन्ट्स छ नि, त्यसैले के भयो त इक्वल सेट भयो। इक्विभ्यालेन्ट सेट, दे हैव इक्वल कार्डिनल नम्बर्स। यहाँ एक्जाम्पल हेर्नुपर्छ, यहाँ सेट A को एलिमेन्ट्स कतिवटा छ त? 1 2 3 4 5 एन्ड सेट B को एलिमेन्ट्स कतिवटा छ? 1 2 3 4 5। दुईटैमा 5 5 वटा एलिमेन्ट्स छ, त्यसैले यसलाई हामी के भन्छ? इक्विभ्यालेन्ट सेट। ओभरल्यापिङ सेट, कुनै पनि दुईवटा सेट मध्ये कम्तीमा एउटा एलिमेन्ट्स कमन छ भने त्यसलाई हामी के भन्छ? ओभरल्यापिङ सेट। जस्तै एट लिस्ट one एलिमेन्ट्स कमन। एक्जाम्पल P equal to A B C D E and Q is equal to A E I O U। यो दुईटामा हेर त के कमन छ त? A र E। त्यसैले यो दुईटालाई के भन्छ? हामी ओभरल्यापिङ सेट भन्छौं। जस्तै कि हामी यसलाई भेन डायग्राममा पनि यसरी देखाउन सक्छौं। अनि डिसजोइन्ट सेट्स, कुनै पनि सेटहरुमा यदि कमन एलिमेन्ट छैन भने त्यसलाई हामी के भन्छ? डिसजोइन्ट सेट। जस्तै यहाँ नो कमन एलिमेन्ट्स हामीले भनेको छ। फर एक्जाम्पल यहाँ A equal to
1 3 5 7 and b equal to 2 4 6 8 यो दुईटामा एउटा पनि कमन एलिमेन्ट छ त छैन त्यसैले यसलाई हामी के भन्छ डिस्ट्रेन्ट सेट्स अब हामी सेट अपरेसन पढ्छौं सेट अपरेसनमा युनियन अफ सेट हेर्छौं हामी यहाँ एक्जाम्पल मैले दिएको छु इफ a equal to a b c and b equal to a e i o u then find a union b युनियनलाई हामीले u जस्तो उसले रिप्रेजेन्ट गर्छ र यसलाई हामी कप पनि भन्छौं यहाँ हेर्न सक्छौं सोलुसन यहाँ a equal to a b c and b equal to a e i o u छ अनि हामीलाई चाहिएको a युनियन b हो a युनियन b equal to a को एलिमेन्ट्स युनियन b को एलिमेन्ट्स अब यो दुईटैको एलिमेन्ट्सलाई हामीले यहाँ रिप्रेजेन्ट गरेको छ भने यसलाई हामीले युनियन भन्छ जस्तो कि यहाँ हेर्नुपर्छ a को एलिमेन्ट्स के छ a b c हामीले a b c लाई यहाँ राख्यौं त्यसपछि b को एलिमेन्ट्स के छ a e i o u a यहाँ आइसकेको छ यहाँ a यहाँ दुईटा रिपिट भएको छ त्यही भएर एउटा सिंगल मात्र a लेखेको हो अनि b c किन रिपिट भएको छ नि यिनीहरु सबै सेम भन्नु मतलब रिपिट भएको नम्बरलाई एकचोटी मात्र लेख्नु हो डबल हैन युनियन भनेको a र b को दुवैको एलिमेन्ट्स यहाँ हेर्नुपर्छ a को पनि एलिमेन्ट छ b को पनि छ दुईटैको एलिमेन्ट्सलाई हामी के भन्छ a युनियन b a युनियन b हामीले यहाँ देखाइसकेपछि यसलाई हामीले यहाँ भेन डायग्राममा देखाएको छु a and b यो दुईटा के छ त यो दुईटामा कमन एलिमेन्ट छ त्यही भएर यसलाई हामीले के भन्छ ओभरल्यापिङ भएको हामीले यसलाई यसरी देखायौं अब यो दुईटाको एलिमेन्ट्स कमन a र b मा के सेम छ त्यसलाई हामी बीचमा राख्ने अनि a को बाँकी एलिमेन्ट्स a मा राख्ने र b को बाँकी एलिमेन्ट्स b मा राख्ने र यसलाई हामीले a युनियन b गर्दाखेरि यसलाई हामीले स्याटेड जहिले पनि स्याटेड गर्ने आन्सरलाई यहाँ आन्सर जति आएको छ त्यसलाई हामीले के गर्ने स्याटेड गर्ने यसलाई हामी के भन्छ a युनियन b त्यस्तै अब इन्टरसेक्सन अफ सेट्स यहाँ एउटा एक्जाम्पल मैले दिएको छु यहाँ if a is equal to a b c छ and b is equal to अघि के माथिको एक्जाम्पल छ find a intersection b भनेको छु यहाँ हेर्नुपर्छ सल्युसन a equal to a b c b equal to a e i o u छ now a intersection b इन्टरसेक्सनमा हामी के भन्छ क्याप भन्छ किन यो लाई हामीले घोप्ट पारेको हुन्छ त्यसैले यसलाई हामी के भन्छ क्याप यहाँ a b c को एलिमेन्ट्स इन्टरसेक्सन b को एलिमेन्ट्स a e i o यो डेटामा a र b को एलिमेन्ट्समा कुन चाहिँ कमन छ त कति कुन एलिमेन्ट्स कमन छ त्यो कमन एलिमेन्ट्सलाई मात्रै इन्टरसेक्सन भन्छ जस्तो कि यहाँ दुईटामा कुन एलिमेन्ट्स कमन छ त a अरु कुनै छ त छैन भने a मात्र यसको के हो त इन्टरसेक्सन त्यसैले हामीले यसलाई भेन डायग्राम यहाँ देखाएको छु भने यहाँ हेर्नुहोस् a र b को एलिमेन्ट्स कमन एलिमेन्ट जहिले पनि यहाँ हुन्छ भने यसको आन्सर कति छ त a मा मात्रै स्याटेड गर्ने जति आन्सर छ त्यसलाई मात्रै हामी के गर्ने स्याटेड गर्यो भने त्यसलाई हामी के भन्छ इन्टरसेक्सन भन्छ